Indigenous voice. नमस्कार सूचना जानकारी र मनोरञ्जन त्रिवेणी इन्डिजिनस टेलिभिजन को साप्ताहिक कार्यक्रम इन्डिजिनस भोइस तपाईलाई स्वागत छ साथमा छु म जगत दोङ स्वतन्त्र सामाजिक संचार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो इन्डिजिनस भोइस कार्यक्रम हो यस कार्यक्रम मार्फत आदिवासी जनजातिका विविध सवालहरू र समसामयिक सामाजिक विषयमा बहस र छलफल गर्दै आएका छौँ यस सन्दर्भमा आज हामी आदिवासी जनजातिमा संस्कृत पहाडी समुदायका केही गुनासाहरू पहिचान र संस्कृति बचाउन कलाकर्मीहरूको प्रयास र साथमा काठमाडौँ उपत्यका सडक विस्तारका विरुद्ध आदिवासी जनजातिहरूको आन्दोलनलाई विशेष सामग्रीका रूपमा प्रस्तुत गर्नेछौँ नेपाल सरकारले 59 आदिवासी जनजातिलाई सूचीकृत गरेको हामी सबैलाई थाहै छ जसको आफ्नै मातृभाषा छ जसको आफ्नै संस्कृति छ जसको ऐतिहासिक निरन्तरता सहितको पहिचान छ र जुन समुदायमा हामी भन्ने भावना प्रबल छ ती समुदायलाई नेपाल सरकारले आदिवासी जनजातिमा सूचीकृत गरेको छ काठमाडौँ उपत्यकाभित्रकै ललितपुर गोदावरी नगरपालिकाको बडीखेलमा बसोबास गर्ने सीमान्तकृत अल्पसङ्ख्यक आदिवासी जनजाति समुदाय पहरीहरूका बारे हाम्रो सहकर्मीको स्थलगत भ्रमण गरी तयार पार्नुभएको आजको पहिलो कोसेली नेपाल सरकारले सूचीकृत गरेको 70 आदिवासी जनजाति मध्ये एक पहरी समुदाय प्रतिदिन पहिचानको संकटमा पर्दै गएको छ यस समुदायको भाषा धर्म संस्कृति र परम्परागत पेसामा अतिक्रमण हुन थालेपछि यस समुदाय संकटमा पर्न थालेको हो पहरी समुदाय बेत र बाँसको चोयाबाट डोको नाङ्लो थुन्से दराज मेच आदि सामग्री बनाउने जातिका रूपमा परिचित छ पछिल्लो समयमा बढ्दो सहरीकरणको वातावरणका कारण उनीहरूको पुर्खौली पेसा भाँसिँदै गएको छ अनि त्यो तपाईँले बनाएको नाङ्लो डोकोहरू अन्तको भन्दा फरक के हुन्छ उपत्यकाको ललितपुर जिल्ला स्थित गोदावरी नगरपालिका वडा नम्बर 2 बडीखेलमा बसोबास गर्ने पहरी समुदायका पाका पुस्ता भाषा धर्म तथा संस्कृति लोप हुन लागेकोमा चिन्तित देखिन्छन् उनीहरूको भनाईमा नयाँ पुस्ताले भाषा बोल्न छोडेका छन् भने यसमा सरकारी सहयोगको पनि अभाव छ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई जस्तो महिला घरमा आइ बस्छन् के हुन्छ के हुनुपर्छ त तपाईँको अब यो चाहिँ नि अब मेरो नातिसम्मले चाहिँ नि यो कुरो बुझाएको छन् बुझाएको छ गर्छ पनि गरे तापनि अलिकति के भन्छ लवाज चाहिँ फरक छ लवाज चाहिँ फरक छ अब यिनीहरूलाई चाहिँ भन्यो भने थाहा छैन अनि अब यो कुराहरू अब नगरपालिकामा पनि तपाईँहरूको भाषालाई भाषाबाट निवेदन लिनुपर्छ तपाईँको भाषाहरू त्यहाँ बोल्न लाउनुपर्छ भन्ने कुरो स्कुलहरूमा पनि यो भाषा पढाउनुपर्छ भन्ने कुरो गर्नुभएको छैन त्यो त छैन अब वडाहरू चाहिँ ठुल्वडाले पनि गर्ला अब हामीले भनेर कसले सुन्ने र कसले भन्ने र होइन अनि अब त सुन्ने मान्छेहरू आयो नि त अनि त्यो त सुन्ने मान्छेलाई पनि तपाईँहरूले त भन्नु पऱ्यो नि भन्दाखेरि अहिले भर्खर तपाईँहरू आउनुभयो अब यो कुरा त हामीले राखौँ अनिखेरि के हुन्छ होइन त्यस्तै हुन्छ अब चाहिँ अब यस्तो हुन्छ भन्ने कुरो त हामीले थाहा थिएन होइन पहिले त अब चाहिँ यस्तो कुरो चाहिँ हुन्छ भने सबैजनाले गर्थे पनि अब त्यहाँदेखि समय परिवर्तन हुँदै गयो अब नेपाली भाषा बन्यो भने नेपाली भाषा मात्रै सबैजना खोज्न थाले
त्यसो त पहरीहरू ललितपुरको लेले छम्पीमा बसोबास गर्छन्। उपत्यकाका बाहिरी काभ्रे, रामेछाप, सिन्धुपाल्चोक, गोर्खामा पनि बसोबास रहेको छ। पछिल्लो जनगणना अनुसार नेपालभरि पहरीहरूको जनसङ्ख्या करिब 14,000 रहेको छ। नेवार समुदायसँग केही संस्कृति तथा भाषा मिल्दो जुल्दो भए पनि उनीहरू बेग्लै समुदायका रूपमा पहिचान बनाएका छन्। सरकारले पनि पहरी समुदायलाई आदिवासी जनजातिको बेग्लै समुदायका रूपमा सूचीकृत गरेको छ। शिक्षा, रोजगार तथा राज्यका संरचनामा पहुँच हुन नसकेको यस अल्पसंख्यक समुदायका लागि नयाँ संरचनामा अल्पसंख्यक कोटामा स्थानीय तहमा आरक्षणको व्यवस्था गरिएको छ। स्थानीय सरकारमा सहभागिता भए पनि समुदायका हितका लागि काम गर्न नसकेको पहरी समाजका केन्द्रीय अध्यक्ष मुकुन्द पहरीको कथन छ। त्यसमा पनि ध्यान गाउँछ, जस्तै सरकार कामकाजको कुरामा अब यहाँ सबैभन्दा ठुलोको जनघनत्व रूपमा यहाँ यो नगरपालिकामा नेवारीहरूको बाहुली बढी छ। नेवारीको बाहुली बढी भएमा बोर्डमा चाहिँ नेवारी भाषा चाहिँ त्यति लेख्न थालेको छ, त्यहाँ लेखेको छ नेवारी भाषामा। र हाम्रो पनि त्यहाँ अब हाम्रो भाषाहरू लिपिहरू संरक्षण भएको छैन, त्यो लोप हुँदै गएको अवस्था छ। त्यसलाई संरक्षण गर्ने, त्यसलाई चाहिँ अलिक विकास गर्ने, त्यसलाई सबै लिपिहरू खोजेर त्यसलाई भाषा विकास गरेर त्यसलाई चाहिँ आफ्नो क्षेत्रमा जहाँ जहाँ बाहुली छ त्यसलाई संरक्षण जीवित पार्नलाई हामी भाषा संस्कृति संस्कारलाई चाहिँ जगेर्ना गर्ने कार्यक्रम गर्ने सरकारी कामकाजको लागि नेवारीमा निवेदन लियो भने दर्ता हुन्छ कि? सरकारी यो दर्ता हुँदैन भएको छैन, किनभने त्यो नेवारी कामकाजलाई भन्दा अरूले नबुझ्ने कारण, नेवारीले मात्रै बुझ्ने भयो। नेवारीको आफ्नो जातीय रूपमा कुरा, जातीय कुराहरू जातीय राख्दाखेरि होला, तर समग्र नगरपालिकाको विकासको कुराहरू अनि योजनाहरू एजेन्डा राख्दाखेरि अरू जातिले त्यो भाषा पढ्न नजान्ने, दोभाषी राख्ने कुरो होइन, अरू पढ्न नजान्ने, अरू त्यसले बुझ्न नजाने भएपछि त्यो नराखेको कारण त्यो ट्रान्सलेटर राखेर गऱ्यो भने चाहिँ हुन्छ। त्यसैमा चाहिँ नेवारी भाषा लेख्यो, त्यसमा चाहिँ नेवारी नेपालीमा लेखिदियो भने चाहिँ त्यो चाहिँ दत्त हुनसक्छ। त्यो पहल बोर्डमा तपाईँहरूको, अब त्यो बोर्डमा त अहिले भएको छैन। अब हामी यो भाषा सम्बन्धी पनि अब मैले योजनाहरू सबै ड्राफ्ट गरेको थिएँ भाषा सम्बन्धीलाई। म एउटा चाहिँ जनजाति महासङ्घको चाहिँ निर्वाचित केन्द्रीय कोष सदस्य पनि हो, अहिले हालको बहालवाला र पहरी जातिको केन्द्रीय अध्यक्ष पनि भएको कारण त्यो कुरा चाहिँ अब भाषा संस्कृति र को विषयमा र हाम्रो जनजातिहरूलाई सरकारले छुट्याउने बजेटको विषयमा समग्र एकमुष्ट योजना ल्याएर त्यो आउने नगर परिषदमा राख्ने योजनामा म तयारीमा लागिदिएँ। अनि जात्रा पर्वहरू अन्य अन्य संस्कारहरूलाई सहयोग हुन्छ कि? जात्रा पर्व संस्कार लागि प
पहिले यिनीहरूले वडाव्यापी योजना माग्दाखेरि माग्दाखेरि राखेर ल्याउनु भनेको हुन्छ, त्यही बेला राखेर त्यसैले सञ्चालन गरिरहेको छ। त्यो परेन भने परेन भने अब नगरस्तरीय बजेट हुन्छ, नगरस्तरीय बजेटले अब यहाँ आइसकेपछि मेयरले आफ्नो अनुकूलले हेरेर कति चाहिने त्यति दिने गरिरहेको छ अहिलेसम्म। कुनै बेला सिप रीति रिवाज तथा संस्कृतिका धनी पहरी समुदाय लोपनमुखमा पढ्नुमा विगतका गलत नीति र दृष्टिकोण भएको केही अगुवाहरूको धारणा छ। यो हाम्रो क्षेत्रीमा जब चाहिँ क्षेत्रीले राज्य लियो नि, हाम्रो राज्य खोसेर ठुलो पदमा दियो भने यो राज्य क्षेत्र लिएर भनेर हामीले जानु पाएको सहकालीन आएपछि हामी पतन भएको किन पत्र बदलाइदिन्छ नि, बदलाइदिएपछि त्यो चाहिँ महाफौजीमा कहिले लियो भने त यो त भन्नु हो फिर्ता मेला भनेर हामी जागिर दियो भने चाहिँ जागिर खाले नगर कति दिनु पाउँछ र यसरी पर्नु नि, न त पहले भए दिँदैन, पहिले पाउने जागिर दिन्छ दिँदैन नि, डराउँछ छुट्टी त्यसै हामीले त्यस्तो फिर्ता मेला भने हामी डराएर होइन कि उनीहरूले फिर्ता मेला लगाउँदैन। अनि अरू जातिभन्दा पहरी जातिको विशेष आफ्नो पहिचान यो चाहिँ हाम्रो पहिचान भन्ने खालको यो हाम्रो हामीले बोल्ने भाषा एउटा छुट्टै भाषा छ, छुट्टै भाषा हो, गाउँले भाषा हो, जस्तो देहाती भाषा सहरी भाषा भन्दाखेरि हिन्दी भाषा देहाती भाषा भन्छ नि, त्यस्तै यो नेवारीमा सहरे भाषा नेवारी भाषा तर हाम्रो गमा भाषा, गमा भनेको गाउँले गाउँ हो नि, गाउँले गमा हुन्छ होइन, अनि हामीले बस्ने गमा गाउँले भाषा क्या, यो गाउँले भाषा नै अनि हामी चाहिँ अर्को अनि पहरी भनेको पहरीपट्टि त हामी पहरी होइन पिही हो, पिही भनेको हाम्रो मल्लकालीनको चाहिँ नि बेदको प्रहरीलाई पिट्नीलाई ठिकनी बनाउने बेद छ नि, पिही भनेको बेद हो, बेद तलाउने क्या, पहरेदार गर्ने हो हामी, देश बचाउने मान्छे हामीहरू सरकारसँग ऊ गर्ने मान्छे हामीलाई अब परिवारले त जति जति शिक्षा बढ्दै उनीहरू बोल्ने हो, हामी गाउँले मान्छे दमन गर्दै जाने हो, अनि ठुलो मान्छेको पछाडि लाग्यो भने तिन बाद बैदा बाहिर भर्ने गर्छ, अनि त्यसै त्यो पनि के भने नगरकोटी बनेर खान्छ। अनि अहिले तपाईँहरूको त्यस्तो खालको जाति जुन गौरव गर्नुपर्ने खालको जाति अहिले भाषा बोल्न पनि लाज मान्ने स्थिति आयो हाम्रो अहिले युवा पहरीहरूमा, किन त्यस्तो अवस्था आयो, अब के गर्नु पर्ला? यस्तो पहरीले आफ्नै भाषालाई आफ्नो जाति त पाइएन नि, व्यापारी गर्नु पऱ्यो नि, श्रीमती तामाङ नै ल्याउनु पऱ्यो, उहाँले ल्याउनु पऱ्यो, छेत्री बाहुनी ल्याउनु पऱ्यो, मेरै बुहारी बङ्गनी छ, मेरै गाउँले तामाङ छ, अनि उनीहरूले पहरी भन्यो भने त ए दि पहरी अर्का भने सिकेर जान्छ, अरे के गरौँ के गरौँ उनीहरू ढुङ्गिन्छ क्या, अनि छेत्री ल्यायो नेवारले तिमी के छेत्री भन्यो अनि पहाडी भनेर ल्याउँछ क्या, निमन्त्रमा ल्याउँछ त्यसले ल्याउँछ, त्यो लाग्दैन किन त अशिक्षित कारणले पढे लेखेको छैन, यो पहरीहरू हैकम जनाउने एउटा अफिसको साइन चलाउने पदमा पुगेको छैन एकदम, हामी राज्यको दमनमा परेका हुनाले अनि यो उनी हामीले कम गाउँ राज्यले दमन बत्ती मुनिको हो अन्धारोको राखेको हामीले डोको बुनेको हेऱ्यौँ होइन, डालो बुनेको नाङ्लो बुनेको त बाटै हामी डाला बनाउँछौँ, म त घट्टा छैन नि नेपालमा, हाम्रो पुर्खाले सुरु गरेको जहाँ गएर जहाँ पानी छ घट्टा चलायो, मेरो पुर्खा मेरो बाजे बाबाले घटेर पानी सुक्यो अलिकति लोप हुन लाग्यो भनेर मैले राष्ट्रिय भाषा युगमा निवेदन दिएको छु पढ्नुभएको नगरपालिकाले ओडाले के गर्ने अब उनीहरू आफै उसमा छैन अहिले के गर्ला त पहिला ठाउँ आओस् न, उनीहरूको ठेगा नै छैन, जागिरको भिनभिना छ, एउटा पदको ऊ छ अनि कसरी होस्, नगरपालिका वडा अध्यक्ष मेयर हुनुहुन्छ उनीहरूलाई तपाईँले पहल के गर्नु भएको छ, तपाईँ जस्तो एउटा बुद्धिजीवी मान्छेले समय आउँछ पर्खिनु भन्छ, अब कति पर्खिँदा पर्खिँदा अब 72-73 वर्ष भइसक्यो कति पर्खिने, अब बुढा मान्छेको चाहिँ ठिटा मान्छेले कुरा सुन्दैन, उहिलेको कुरा खुल्यो भन्छ हाम्रो कुरा सुन्दैन, अनि हाम्रो कुरा नसुनेपछि संस्कृत पनि खत्तम भाषा पनि खत्तम, आफ्नो रीतिरिवाज ठुलालाई मान्ने सानालाई माया गर्ने आफू सरको सबैले मान्ने भन्ने जुन परम्परा चाहिँ लोप हुँदै गयो, हाम्रो जुडो खोला खेल्न जाने उहिलेको खुल्लो बोक्ने बुढाले त सिर्काइदेऊ न के हाम्रो यो हाम्रो कुरामा डिस्टर्ब। जे होस् देशमा नयाँ संरचना आएपछि सिप र जागरले भरिएका सृजनशील यो समुदायले पनि लोकतन्त्रको छारी पाउनु पर्दछ।
स्थानीय तथा प्रदेश सरकारले यस कार्यमा ध्यान दिनै पर्ने देखिन्छ। क्यामेरामा शैलेश डंगोलका साथमा सबै कार्की ललितपुर गोदावरी। कुनै पनि समुदाय आफ्नो पहिचानका आधारमा चलायमान हुन्छ, चाहे ती खस आर्य हुन् वा दलित वा मधेसी। पहिचानले आफ्नो सार्वभौमिकता र राष्ट्रियतालाई सबल बनाइरहेकै हुन्छ। यसका लागि हामीले सभ्यता तथा सम्पदाको जगेर्ना गर्नुपर्ने हुन्छ। कलाका विभिन्न विधाहरू हुन्छन्। ती विधाहरूमध्ये मूर्तिकला र चित्रकला मार्फत सभ्यता र संस्कृतिको जगेर्ना गर्ने आह्वान भएको छ। गत शनिबार मात्र उपत्यकाको ऐतिहासिक पर्यटकीय स्थल चन्द्रगढीमा कला प्रदर्शन गरेर उपत्यकाको सभ्यता र संस्कृतिलाई बचाउन आग्रह गरेका छन्। सहकर्मी रोजनी लामाको यो विशेष रिपोर्टलाई यहाँ जोड्न चाहन्छु। नमस्कार। इन्डिजिनस टेलिभिजनको प्रस्तुति कार्यक्रम इन्डिजिनस भोइसमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रोजिना लामा। आज हामी पृथक कार्यक्रम बनाउनतर्फ लागिरहेका छौँ। चन्द्रगढीमा हामी आइपुगेका छौँ। चित्रकलाको कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रम किन आयोजना गर्दै हुनुहुन्छ? यो जङ्गलको बिचमा यो चन्द्रगढीमा मा नै किन चाहिँ आयोजना गरेको छ? यस विषयमा म कुराकानी गर्न गइरहेको छु यस कार्यक्रमको आयोजकसँग। नमस्ते। नमस्ते। यहाँको शुभ नाम? कृष्ण केसी। कृष्ण केसीजी, आज यो चन्द्रगढीमा चाहिँ तपाईँहरूले यो आर्टको यो चित्रकलाको चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ, के उद्देश्यले यो कार्यक्रम यस ठाउँमा चाहिँ तपाईँहरूले आयोजना गर्नुभएको? यो चन्द्रगढी नै यस्तो ऐतिहासिक गढी हो जुन गढीले गोर्खा राज्यलाई नेपाल राज्यमा बदलिएको छ। यो नेपाल राज्य त्यसै उदाएको होइन, पहिला गोर्खा राज्य थियो, त्यो टिस्टा काँग्रासम्म फैलिएको पहिलो गढी यही गढी हो जहाँबाट पृथ्वीनारायण शाहले पहिलोपटक काठमाडौँ देखेका थिए। उसले गोर्खा बाहेक अर्को राज्य देखेका थिएनन् सायद। त्यही कारण यो ऐतिहासिक गढी हो। यहाँ टिस्टादेखि काँगडासम्म नेपाललाई विशाल नेपाल फैलाउन मेचीदेखि महाकालीका नेपाली मात्रै होइन, टिस्टादेखि काँगडासम्मका सारा नेपालीहरूको स्मृतिमा सम्झनामा ती अघिल्ला पुस्ता जो नेपाल भनेर नेपाललाई संसारभरि चिनाए ती पुस्ताको सम्झनामा टिस्टा काँगडासम्म चाहिँ बलिदान गरेका रगत बगाएका त्याग गरेका तपस्या गरेका सारा नेपालीहरू तोपेरका हाम्रो अग्रज पुस्ताहरूको चाहिँ प्रेरणा लिनको निम्ति हामीले यो गढी चन्द्रगढी भन्छ जुन गढीबाट पृथ्वीनारायण शाहले काठमाडौँ देखेका थिए र यहाँ खास गरी कीर्तिपुर हमला गर्दाखेरि तीन पटकसम्म यहाँबाट हमला भएको थियो, असफल भएको थियो। यो गढी एउटा ऐतिहासिक गढी भएकोले यो गढीलाई हामीले नेपालको एउटा एकताको गढी एउटा ओपन सङ्ग्रहालय सिङ्गो नेपालको बारेमा जानकारी लिनको निम्ति यो गढीमा आओस् त्यस्तो खालको यो गढी बनाउने कल्पनासहित आज नेपालका विशिष्ट व्यक्तित्वहरू खास गरी नेपालको चित्र दिमागमा बनाएका चित्रकार मित्रहरू आर्टिस्टहरूको एउटा वृहत खालको एउटा खुला सम्मेलन भनेका छौँ हामीले, उत्सव बनाएका छौँ चन्द्रगढी कला महोत्सवमा हामी उपस्थित भएका छौँ। म खास गरी यहाँ उपस्थित हुनुभएका सबै आर्टिस्टहरू कलाकारहरूलाई मैले आग्रह गर्न चाहन्छु, तपाईँभित्र लुकेको त्यो नेपाली प्रतिभा, तपाईँभित्र लुकेको त्यो नेपालीपन, तपाईँभित्रको त्यो राष्ट्रिय स्वाभिमान यो चन्द्रगढीमा झल्कियोस्। त्यो झल्किएको चन्द्रगढीलाई मेचीदेखि महाकालीका नेपालीले मात्रै होइन संसारभरि छरिएका नेपालीहरूले नेपाल भन्ने राष्ट्र चिनेका संसारभरिका मान्छेले देखुन्। जसरी पशुपति देखिरहेका छन्, स्वयम्भू देखिरहेका छन्, सगरमाथा देखिरहेका छन्, यो गढी पनि संसारका मान्छेले देखुन्। त्यस्तो खालको एउटा ऐतिहासिक सङ्ग्रहालय सिङ्गो नेपालको अध्ययन गर्नको निम्ति एउटा खुला सङ्ग्रहालय होस्, सबै खालका आर्ट कलाहरू यहाँ होस् भन्ने कल्पनासहित हामीले यहाँ राखेका छौँ। तस्विर आफै बोल्छ होइन, त्यसै कारणले तपाईँले यहाँ गर्नुभएको छ यो अभियानलाई चाहिँ एकपटक मात्र अथवा यो ठाउँबाट अन्त कुनै ठाउँलाई पनि तपाईँले सोच्नु भएको छ, योजना गर्नुभएको छ? सिङ्गो काठमाडौँ वरिपरिको पर्वतमालालाई हेर्नुभयो भने नगरकोट तपाईँको चाहिँ चन्द्रगढी भन्न अहिले हामी उपस्थित भएका छौँ, शिवपुरी, फुलचोकी, लाकुरी, भन्ज्याङ, यो सबै पर्वतमालाहरू नै काठमाडौँ उपत्यकाका मुख्य मेरुदण्ड हुन्।
यहीँको हावा यहीँको वातावरण यहीँको सबै हरियालीले हामीलाई बचाएको छ काठमाडौँको प्रदूषणलाई यो वरिपरिको पर्वतमालामा एउटा एकीकृत योजना बनोस् यो संसारकै संसारको सबभन्दा अग्लो सगरमाथा पनि देख्न पाइने संसारको उत्कृष्ट गन्तव्यमा रहेको हिन्दूहरूको चाहिँ पशुपति देख्न पाइने स्वयम्भू देख्न पाइने तपाईँको बौद्ध देख्न पाइने यति विचित्रको सहर संसारमा कहाँ छ ल हेर्नुहोस् अहिले कति चिसो छ यहाँको वातावरण तपाईँ काठमाडौँमा झर्नुहोस् कस्तो तातो छ एउटा विशिष्ट एउटा छुट्टै भूगोल एउटा भू आकृति भएको यो काठमाडौँ ओभ्रिएको पर्वतमालाको यसलाई हामीले नेपाल मण्डल पर्यटन नगरी भनेका छौँ यो नेपाल कुनै बेला पानीको ताल थियो त्यो चोबारबाट फुटेर यही चोबार हामीले देखिरहेका छौँ चोबारबाट फुटेर कटुवाल दहबाट फुटेर चाहिँ भोलि पछि गएर बस्ती विकास भयो र त्यो अहिले संसारको सबभन्दा पुरानो प्राचीन हिस्टोरी बोकेको सहर हुन्छ र त्यो सहरको वरिपरिको एउटा पर्यटकीय गन्तव्य बनोस्। कार्यक्रम इन्डिजिनस भोइसमा हामी पृथक तरिकाले आजको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसै क्रममा हामी चन्द्रगिरीगढीमा हामी आइपुगेका छौँ र चन्द्रगिरीगढीमा चाहिँ अलिकति यो प्रचार प्रसारबाट ओझेल भएको कि भन्ने कुरामा पनि हामीलाई लागिरहेको छ। हामीले आज यो सरस्वती अवलोकन गर्दाखेरि हामीले यो देख्न पाएका छौँ। विशेष गरी यो चन्द्रगिरीगढी इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने गर्दछ र यसको विषयमा किन प्रचार प्रचारमा कमी भयो र यहाँ यो गढीको विषयमा चाहिँ किन संरक्षण हुन सकेन भन्ने विषयमा इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष जीवन लामासँग हामीले कुराकानी गर्न चाहन्छु र यसलाई कसरी ऐतिहासिक रूपमा अझ उजागर गरेर जाने र यसलाई कसरी संरक्षण गर्ने भन्ने बारेमा अब हामी हुन त निर्वाचित भएर आएको लगभग एक वर्ष हुन थाल्यो र आगामी वर्षहरूमा यसलाई यहाँहरू जस्तै विज्ञहरूसँग बसेर यसलाई अझ संरक्षण र सबैको सामु उजागर गरेर लैजानको लागि के कस्ता खालको चाहिँ योजनाहरू लिएर जानुपर्छ भन्ने बारेमा हामी आगामी बजेटमा यसलाई सम्बोधन गरेर जाने योजना हामी राख्छौँ। हजुर, यो अहिले अवस्था हेर्दाखेरि बाटो कमसेकम पनि बाटो मात्र त्यो बाटोमा झारीहरू उम्रिएको देखिएको छ, त्यस्तै मात्र सरसफाइ गरिदिने हो भने पनि त्यहाँ आउनेहरू पर्यटकहरूको लागि सुगम हुने देखिन्छ, त्यसको लागि धेरै बजेट पनि चाहिँदैन, त्यति काम गर्न पनि किन यति चाहिँ कुर्नुभयो तपाईँहरू? यो हामीले कुरेको भनेको चाहिँ साँच्चै ठ्याक्कै चाहिँ होइन। यो के हो भने सबभन्दा पहिला त यो अब गर्ने कुरालाई चाहिँ इच्छा शक्ति त चाहिन्छ नै, इच्छा शक्ति नभएको पनि होइन। तर यो के भयो भन्दाखेरि चाहिँ यो एउटा त परिचय त थाहा त पाउनु पऱ्यो नि त होइन, यो ठाउँमा यो छ, यो ठाउँमा यो छ, इतिहासको कुराहरू अब हामी सबैजनालाई यो इतिहासको कुरा थाहा हुन्छ भन्ने छैन, त्यही भएर हामीले पनि इतिहास भर्खर बुझ्दैछौँ र यसलाई यो झाडी तपाईँले भन्नुभयो जस्तै झाडी फाट्नकै लागि त ठुलै बजेट लाग्ने त होइन, अब आज भर्खर यसको चाहिँ हामीले अनुगमन गऱ्यौँ हेऱ्यौँ र यसलाई हामीले पहिलो चरणको चाहिँ झाडी मात्रै फाट्दाखेरिको अवस्थामा अझ चाहिँ धेरै सहज हुन्छन् भने त्यो गाउँपालिकाको लागि कुनै ठुलो कुरा होइन। यो अब सिङ्गो गाउँपालिकाको लागि चाहिँ पर्यटनको लागि चाहिँ हामीले 1 करोड रुपियाँ छुटाएको छ, 1 करोड रुपियाँको जुन बजेट चाहिँ हाम्रो अहिले यो चाहिँ लगानी भएर जुन कार्यक्रम सञ्चालन भइरहेको अवस्था हो त्यसलाई चाहिँ हामीले विशेष गरी इन्द्र सरोवर गाउँपालिकाभित्र इन्द्र सरोवर ताल जुन मानव निर्मित ताल परेको कारणले हामीले अहिले चाहिँ विशेष चाहिँ फोकस चाहिँ इन्द्र सरोवर ताललाई वरिपरिको तालको वरिपरिले गऱ्यौँ र आगामी वर्षमा चाहिँ हामीले यो चन्द्रगढीलाई पनि त्यसलाई फोकस गरेर जानुपर्छ भन्ने कुरा हामीले अहिले बुझिरहेको छौँ, त्यसैले अब आगामी वर्षमा यसको सम्बोधन भएर जान्छ। यो चाहिँ चन्द्रगिरी आर्मी फायरिङ रेन्ज अभ्यास गर्ने ठाउँ भनिन्छ यसलाई। यो चाहिँ कहिलेदेखि सुरु गर्यो भनेदेखि 2046 सालबाट चाहिँ यसमा चाहिँ आर्मीहरूले बम विस्फोट गर्ने ठाउँ यो भयो अनि यो हुँदाखेरि चाहिँ 2-3 पटक मान्छेलाई चाहिँ घटना पनि घटिसकेको छ। यो घटना गर्दा पनि आर्मीले के छ भनेको राम्रो गरी चाहिँ ध्यान चाहिँ पुर्याएको छैन, सूचना पनि राम्रो गरी जानकारी चाहिँ आउँदैन आर्मी हेडक्वार्टरबाट पनि कतैबाट पनि नआउँदाखेरि यहाँबाट गाउँ चाहिँ कति भन्दाखेरि भनौँ न त्यस्तै 15 मिनट जति यहाँबाट गाउँ छ, त्यो गाउँमा गर्दाखेरि कहिले कहिले चाहिँ त्यो बम चाहिँ उछेर तलतिर पनि आउँछ अनि हामीले चाहिँ पटक पटक जानकारी भयो हामीले चाहिँ यस्तो कुरो चाहिँ अलिक जोखिममा पऱ्यो भन्न हामी भन्छौँ, तर जोखिममा पर्दा पनि हामी हेरौँला गरौँला भन्छ, तर भने तापनि के हुन्छ भने उनीहरूले फेरि त्यस्तो किसिमको जानकारी हुँदैन, हामीले पनि अलिकति डाउट शङ्का चाहिँ भइरहेको छ, केही लाग्ला चोटपटक लाग्ला भन्ने छ, यसको लागि पनि अलिकति के गर्दा पनि सूचना जानकारी राम्रो गरेर गरे भए हामीले पनि अलिकति सेफ सुरक्षा पनि हुन्छ भन्ने जस्तो चाहिँ हामीले
लाग्छ तर त्यस्तो गर्दाखेरि पनि किन उनीहरूले एकदम सम्बन्धित निश्चित ठाउँमा चाहिँ एउटा बाउन्डेड गरेर घेरा राखेर गऱ्यो भनेदेखि चाहिँ दायाँ पायाँ केही पनि हुन सक्दैन भन्ने जस्तो लाग्यो. अघि तपाईँले भनेको वन्यजन्तुहरूलाई मात्रै लाग्न सक्छ भन्ने मात्रै होइन कि मान्छे वस्तु या आउजाउ गर्ने पनि लाग्ने सम्भावनाहरू चाहिँ छ. हजुर यो चाहिँ नि चन्द्रगिरी चिस्तुङ पालुङ दक्षिण पश्चिम भेग दर्शक महानुभावहरू यतिखेर हामी यो चन्द्रगिरी गढीमा आर्ट गरिरहेका हामी देख्न सक्छौँ र विशेष गरी आजको यो सम्मेलन हुनुको कारण यो संस्कृति सभ्यतालाई चिनाउनको निमित्त बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक भएको देश हाम्रो नेपाल यसलाई अझ उजागर गर्नको निमित्त यो ऐतिहासिक भूमिमा आएर हामीले आर्ट गरिरहेका देख्न सक्छौँ र यो आर्टको के अर्थ रहेको छ र यो आर्टले के सन्देश दिन्छ भन्ने विषयमा म आर्ट गर्ने व्यक्तिसँग नै कुराकानी गर्न गइरहेको छु. नमस्ते. नमस्कार. यहाँको शुभ नाम? मेरो नाम सुरेन देसा. तपाईँले आर्ट गर्दै हुनुहुन्छ, चित्र कोर्दै हुनुहुन्छ र यो चित्रको अर्थ के होला? यो चित्रको अर्थ हामी अहिले चाहिँ ऐतिहासिक चन्द्रगुडीमा आएका छौँ जुन ठाउँ चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा सबैभन्दा पहिला काठमाडौँ आफ्नो कब्जामा लिनको लागि एउटा मास्टर प्लान बनाएको चाहिँ ठाउँ हो जुन ठाउँबाट चाहिँ उपत्यकाका सबै काठमाडौँ ललितपुर भक्तपुर जिल्ला देखिने चाहिँ ठाउँ हो यो. अनि मेरो चित्रमा पनि मैले त्यही पृथ्वीनारायण शाहले हेरेको ठाउँबाट देखेको काठमाडौँ उपत्यकाको चाहिँ मैले चित्रण गरेछु. हजुर, यो चित्रले चाहिँ के सन्देश दिन्छ जस्तो लाग्छ? तपाईँले चित्र कोरिरहनु भएको छ निकै मिहिनेत साथ, होइन? अब यसले चाहिँ के सन्देश दिन्छ होला? यो चित्र हामीले हेर्दाखेरि यो के सन्देश पाउन सकिन्छ हामीले? यो चित्रले तपाईँको काठमाडौँ भ्यालीमा थुप्रो दाडाकाँडाहरू छन् जुन सबै दाडाकाँडातिर ऐतिहासिक नभए पनि काठमाडौँ यो जुन चन्द्रगिरीमा बसेर चाहिँ बनाएको पेन्टिङ चाहिँ पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ उपत्यका आगमन गर्ने बेलाको यहाँबाट देखिने भयो त्यही उपलब्धि चाहिँ यहाँबाट चाहिँ यो ठाउँबाट उपत्यका आगमन गरेको हो भन्ने कुरा चाहिँ यो चित्रबाट चाहिँ देखिन्छ. त्यहाँ चाहिँ आर्थिक समृद्धि होस्, खुल्ला सङ्ग्रहालय नबनासम्म हामी त्यस कारणले आजको हामी आर्टिस्टसँगै कुराकानी गर्न गइरहेका छौँ र यो आर्टिस्टहरूलाई के सोध्न गइरहेका छौँ भने यो आर्ट चाहिँ यो प्राङ्गणमा किन गरिरहेको छ, यो ऐतिहासिक भूमिमै नै आज यो आयोजना गर्नुको उद्देश्य के हो भन्ने कुरामा म जानकारी लिन गइरहेको छु. नमस्ते. नमस्ते. यहाँको शुभ नाम? बेखराम बलानी श्रेष्ठ. बेखरामजी, तपाईँहरूले यहाँ यो चन्द्रगिरी गढीमा आएर तपाईँहरूले आर्ट गरिरहनु भएको छ, निकै टाढा यात्राको हिसाबले हेर्दा पनि निकै टाढा छ, होइन? र यो आर्ट गर्नुको अथवा यो कला गर्नुको चाहिँ उद्देश्य के रहेको छ? मुख्य उद्देश्य चाहिँ हामीले यो नेपालको एकीकरणको क्रममा जुन नेपालले टिस्टादेखि काँगडासम्म छोएको थियो र सतलजसम्म पनि नेपालले 12-14 वर्षसम्म चाहिँ राज्य गराएको थियो, केवल जितेको र हारेको होइन. तर योलाई अहिले बिर्सिँदैछ, मान्छेहरूले याद गरिरहेको छैन र ती एकीकरणको क्रममा र अङ्ग्रेजसँग युद्ध गर्दाखेरि पनि ती वीर योद्धाले गरेको योगदानलाई अहिले बिर्सिरहेको छ. त्यसलाई चाहिँ हामीले चाहिँ याद गरौँ, सम्झना गरौँ अनि सम्मान गरौँ भनेर हामीले उहाँहरूको वीरहरूको योद्धाको एउटा सम्मानमा हामीले यो कार्यक्रम गरेको. हजुर, यो तपाईँले पछाडिपट्टि देखिरहनु भएको छ यो आर्ट यहीँ गरेको आज, होइन? यो कलाको अर्थ चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई? यो हामीले एउटा थिम बोकेका छौँ, त्यो वीर योद्धाहरूको सम्झनाको साथसाथै त्यति बेलामा नेपालको एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहदेखि लिएर बहादुर शाहदेखि लिएर चाहिँ त्रिपुरा सुन्दरी राज्यलक्ष्मीदेखि लिएर अनि अमरसिंह थापा, बलभद्र थापा, भक्ति थापाले जुन लडाइँ लड्दाखेरिको ठाउँहरूको पनि हामीले बनाउन मिल्छ. त्यो क्रममा चाहिँ हामीले यो स्थानबाट काठमाडौँलाई चाहिँ राति हेर्दाखेरि कस्तो देखिन्छ, किनकि पृथ्वीनारायण शाहले यहाँ बसेर काठमाडौँलाई धेरैपटक हेऱ्यो, योजनाहरू बनायो, यहीँ बसेर कति चाहिँ नै तालिम गरे होला विभिन्नलाई लिएर चाहिँ त्यो पेन्टिङ बनाएको.
कुराकानी सँगसँगै म पुनः आर्टिस्टसँगै कुराकानी गर्न गइरहेको छु. तपाईँको शुभ नाम बताइदिनुहोस्. मेरो अनिसा महर्जन. अनिसाजी काठमाडौँदेखि आउनुभयो यहाँ होइन, र तपाईँले यो सेतो फ्लेक्समा आर्ट गर्नुभएको छ होइन, र यो कलाले चाहिँ के सन्देश दिन्छ जस्तो लाग्छ तपाईँलाई? खासमा हामी आज यहाँको ऐतिहासिक ठाउँमा आएको छ नि त, अनि यसको चाहिँ मेन फोकस के भन्दाखेरि कति मान्छेलाई थाहा छन् कि यो ठाउँको बारेमा, ऐतिहासिक ठाउँको बारेमा. अनि आर्टको काम के भन्न सकेसम्म आफूलाई थाहा भएको कुराहरूलाई पनि थाहा होस् भन्ने हुन्छ नि त. अनि त्यही विषयमा चाहिँ मैले मेरो त दुइटा फिगर छ होइन, त्यसमा चाहिँ जुन हाम्रो वीर योद्धाहरूले चलाएको वेपन्सहरू छ नि, हात हतियारहरू, त्यो नभएको भए हामी विजय पाउन सक्दैन थियो नि. त्यसलाई नै फोकस गरेको. हजुर, के सन्देश दिन्छ जस्तो लाग्छ यो चित्र ठ्याक्कै हेर्दाखेरि होइन? आर्टिस्टले हेर्ने नजर र पत्रकारिताले हेर्ने नजर फरक हुन्छ. अब मैले हेर्दाखेरि ठक्क खुकुरी अनि हात देखियो होइन, वीर योद्धाहरूको हात नभएर यसले चाहिँ के सन्देश बोकेको छ जस्तो लाग्छ? सन्देश भनेको चाहिँ पहिलाको हाम्रो वीर योद्धाहरू एकदमै अब उनीहरूको हात र त्यो हतियार नभएको भए हामीले यो यहाँ विजय चाहिँ पाउन सक्दैन थियो भन्ने हो सर्टकटमा. त्यही हजुर, यहाँहरूले यो प्राङ्गणमा चाहिँ यो महोत्सव गर्नुको उद्देश्य के रहेको छ? यो महोत्सव गर्नुको उद्देश्य भनेको यो चन्द्रगिरी डाँडालाई पर्यटक मेन चाहिँ पर्यटकको लागि नै हो. हामीले यो ठाउँलाई विकास गर्नुको लागि पर्यटक मेन चाहिँ पर्यटकलाई नै फोकस गरेको छौँ. यो काठमाडौँको संस्कृति सभ्यता र ऐतिहासिक यो चन्द्रगिरीगढीको ऐतिहासिकलाई हामीले अझै प्रचार प्रसार गर्न र यसको अस्तित्वलाई जोगाउन चाहिँ हामीले के गर्न सकिन्छ? अब यसको अस्तित्व जोगाउनुको लागि सबभन्दा पहिलो ठुलो कुरा त प्रचार प्रसारकै कुरा भयो. त्यसको लागि हामी पर्यटन नगरी नेपाल मन्दिर पर्यटन नगरी एकदम लागिरहेको छु. अब हजुरहरू जस्तो पत्र पत्रिकाबाट सञ्चार माध्यमबाट यसलाई बृहत् रूपमा प्रचार प्रसार गर्नु पनि आफ्नो संस्कृति र सभ्यतालाई जोगाउन हामी आफै नै लागि पर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई हामीले आज निर्माण गरेका छौँ. क्यामेरामा शैलेश डङ्गेलको साथमा रोजिना लामा पनि बिदा हुन चाहन्छु. नमस्ते. कुनै पनि विकास निर्माणका कार्यक्रम गर्दा स्थानीय बासिन्दाको सहमति र सहभागितामा सञ्चालन गर्नुपर्ने मान्यता अन्तर्राष्ट्रिय कानुनहरूले निर्धारण गरेको मापदण्ड अनुसार हुनुपर्दछ. काठमाडौँ उपत्यकामा पनि जताततै सडक विस्तारको कार्य भइरहेको छ. यस्तो विस्तार कार्यमा स्थानीय आदिवासी जनजाति नेवार समुदायसित आयलो महासन्धि नम्बर 169 र संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्रको भावना विपरीत पूर्व सुसूचित जानकारी सहितको मन्जुरी बिना गैर न्यायिक सडक विस्तारको नाममा पहिचान अतिक्रमण भएको भन्दै विरोध प्रदर्शन जारी राखेका छन्. गत साता मात्र काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा उनीहरूले विभिन्न प्रकारका नाराबाजी गर्दै काठमाडौँ उपत्यकामा विरोध गरेका थिए. अब म त्यही विरोध प्रदर्शनका केही झलकहरूलाई यहाँ राख्न चाहन्छु. सर्वोच्चको आदेश पालना गर. भाइकाजीले बुझ्नु पर्छ र भाइकाजीहरूले जति बेला नेवारहरूको घरमा बासमा
आक्रमण गर्छ सिसाको घरमा बसेर ढुङ्गा हान्ने काम नगर्नुहोस् तपाईहरुको सरकारले यो अधिकार प्रयोग गर्दै भाइपाजीहरुलाई सिंहदरबारबाट मात्र हैन काठमाडौँ उपत्यकाबाट हामी लखेट्ने छौ लखेट्ने छौ भाइपाजी मुर्दाबाद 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 भिखारी सरकार मुर्दाबाद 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 संविधान को पालना कर हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजन यस अन्तर्गत हामी प्रस्तुत गर्दैछौँ इन्डिजिनस भोइस यस कार्यक्रममा आदिवासी जनजातिका समसामयिक सन्दर्भहरूलाई प्रस्तुत गर्ने गरेका छौँ यस क्रममा हामीले आदिवासी जनजाति पहाडी समुदायका केही गुनासाहरू कलाकर्मीहरूको कला प्रदर्शन र उपत्यकाका नेवार समुदायहरूको विरोध प्रदर्शनका दृश्यहरू प्रस्तुत गर्यौँ यिनै जानकारी र सूचनासहित आजको इन्डिजिनस भोइस कार्यक्रम यही बिट मार्न चाहन्छु कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com इन्डिजिनस भोइस कार्यक्रमलाई तपाईँको समय मिलाएर हेर्न वा सुन्नका लागि इन्डिजिनस मिडिया फाउन्डेसनको वेब पेज www.indigenousvoice.com लगन गरेर पनि हेर्न सकिन्छ हामी आदिवासी राष्ट्रका मूलधार हौ हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ तपाईँको यो साता सुखद रहोस् नमस्कार इन्डिजिनस भोइस